आजको यो भव्य सभाका सभापति महोदय, मञ्चमा उपस्थित पूर्व मन्त्री मान्य सदस्य कमरेड शेरबहादुर तामाङ लगायत मान्य मन्त्रीजी अनि थुप्रै प्रिय आदरणीय कमरेडहरू, कार्यक्रममा उपस्थित सिन्धुपाल्चोक जिल्लालाई यो तहसम्म जुरुक्कै उठाउने प्रिय कमरेडहरू, आदरणीय दिदीबहिनी दाजुभाइ तथा साथीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त यो भव्य कार्यक्रमको आयोजना गरेर मलाई पनि समसामयिक सन्दर्भमा केही कुराहरू राख्ने अवसर जुटाइदिनु भएकोमा म यहाँहरूलाई, आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले नै म क्षमा प्रार्थी छु, म अलिकति ढिलो आएँ, तर आयोजक अनि शेरबहाजी लगायत साथीहरूलाई आग्रह गरेर म अलि चाँडो यहाँहरूबाट बिदा हुन चाहिरहेको छु। अहिलेको सन्दर्भ यहाँहरूलाई थाहा छ, त्यसैले यहाँहरूले बुझिदिनु हुनेछ भन्ने मेरो आग्रह छ। अहिले हामी एउटा चुनौतीको अवस्थामा हामी उभिएका छौँ। चुनौती छ, अप्ठ्यारो छ, त्यसैले यो हाम्रो लागि अवसर पनि हो। यो चुनौतीलाई, अप्ठ्यारोलाई पार लगाउँदै अगाडि बढ्दा यो हाम्रो लागि, हाम्रो पार्टीको इतिहासमा, हाम्रो पार्टीको जीवनमा यो साँच्चीकै एउटा राम्रो अवसरको रूपमा यसलाई हामी सदुपयोग गर्न सक्नेछौँ भन्ने हाम्रो विश्वास छ। त्यही विश्वासका साथ, उत्साहका साथ तपाईहरु अगाडि बढिराख्नु भएको छ। सिन्धुपाल्चोकलाई हिजोभन्दा बलियो बनाउन लागिराख्नु भएको छ र त्यो कार्य गर्न तपाईहरुले सक्नुहुनेछ। सिङ्गो देशलाई हाम्रो पक्षमा बलियो बनाउन, सबल बनाउन हामीले सफलता प्राप्त गर्नेछौँ। अध्यक्ष केपी ओलीको नेतृत्वमा, प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सरकार पनि सफलतापूर्वक अगाडि बढ्नेछ र पार्टीले पनि राम्रो उपलब्धि हासिल गर्नेछ भन्ने कुरामा म सुरुमा आफ्नो विश्वास व्यक्त गर्दै केही सान्दर्भिक कुराहरू तपाईहरु समक्ष राख्न चाहन्छु। धेरै कुराहरू मभन्दा अगाडि बोल्ने मित्रहरूले पनि भनिसक्नु भएको छ। केही साथीहरू अझै बाँकी हुनुहुन्छ। सबभन्दा पहिले त सिन्धुपाल्चोकको यो महत्त्वपूर्ण सभामा उपस्थित भएर बोल्दा म मेरा मित्र, मेरा भाइ, मेरा कमरेड शेरबहादुर तामाङजीलाई, उहाँ सँगसँगै उहाँका जीवन सङ्गिनी, मेरा चेली, मेरा बहिनी उषा राईलाई यो हाम्रो ठुलो परिवारभित्र हार्दिक स्वागत पनि गर्न चाहन्छु। यसरी नै अगाडि बढ्नुस्। हाम्रो सफलता अवश्य भावी छ। अरू धेरै म
चर्चा गर्न चाहन्छु। वास्तवमा 70 वर्षदेखिको जनताको चाहना र भावनाले हाम्रो नेतृत्व पहल र प्रयासमा मूर्तता प्राप्त गर्यो। जति गर्दा पनि, जति संविधान बनाउँदा पनि देश अगाडि बढेन। जहिलेसुकै अप्ठ्याराहरू आइलागे, देशमा अस्थिरता भइरह्यो। यो सबै कुराको दबाई के हो? हामी बीचमा बेला बेलामा छलफल हुने गरेको हो। यस्तै छलफल मलाई राम्रो सम्झना छ। यो 62-63 को आन्दोलनको छेकमा जब हामी आन्दोलन उठाउनको लागि लागिरहेका थियौँ, त्यति बेला यो प्रश्न उठेको मलाई राम्रो सम्झना छ। हामी आन्दोलन गर्नको लागि भनेर आग्रह गर्थ्यौँ। बिहान 100 जनाको जुलुस निस्किन्थ्यो, फेरि दिउँसो कोसिस गर्यो, बल्ल बल्ल 150-200 को जुलुस हुन्थ्यो। साँझ कहिलेकाहीँ 350-500 सम्म जुलुस हुँदा ओहो आज त भव्य जुलुस निकालियो भनेर खुसी हुन्थ्यो। त्यति बेला जनताको एउटै आग्रह थियो, एउटै प्रश्न थियो। हामीलाई उहाँहरूले गरेको प्रश्न मलाई अहिले पनि झल्झली याद आउँछ। हामीले नेताहरूलाई भेटायौँ लगेर, हामीलाई जिज्ञासा राख्ने साथीभाइहरूसँग धेरै पटक भेटघाट गऱ्यौँ, छलफल गऱ्यौँ। उहाँहरूको एउटा प्रश्न थियो, जिज्ञासा थियो, तपाईहरु 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष बिराएर फेरि आन्दोलन गर्नु पर्यो भनेर आउनुहुन्छ, शान्ति स्थापनाको लागि आन्दोलन गर्नु पर्यो भन्नुहुन्छ, प्रजातन्त्र खोसियो, प्रजातन्त्र स्थापना गर्नको लागि आन्दोलन गर्नु पर्यो भन्नुहुन्छ, हामीलाई मद्दत माग्नुहुन्छ। एउटा कुराको उत्तर दिनुहोस् यसपटक हामीलाई, अब शान्ति स्थापना र लोकतन्त्र स्थापनाको लागि फेरि कहिले पनि आन्दोलन गर्नु नपर्ने स्थिति कहिले आउँछ? जनताको जताततै यो प्रश्न थियो। हाम्रा नेताहरूले दिएको उत्तर मलाई सम्झना छ। हामीले भन्यौँ, हाम्रा नेताहरूले भन्नुभयो, अब यसपटक यो आन्दोलन पश्चात शान्ति स्थापना र लोकतन्त्र स्थापनाको लागि फेरि आन्दोलन गर्नु नपर्ने गरिकन हामी यो आन्दोलनलाई टुङ्गोमा पुर्याउँछौँ, संविधान सभाद्वारा संविधान बनाउँछौँ, त्यो संविधानलाई कार्यान्वयन गर्दै अगाडि बढ्दा अब फेरि आन्दोलन गर्नुपर्ने छैन। त्यति बेला नेताहरूले भन्नुभयो, हामीले जवाफ दियौँ र जनता ढुक्क भएर आन्दोलनमा उत्रनुभयो। 62-63 को आन्दोलनले यसरी नेरुङ पुस्तालाई समाप्त गर्यो। त्यसैको परिणाम स्वरूप जनताको दबावले एकपटक भत्किएको संविधान सभा फेरि अर्को पटक हामीले दोस्रो पटक संविधान सभाको निर्वाचन गर्यौं। विश्वमा यो उत्कृष्ट अचम्मको कुरा, दुई पटक संविधान सभाको चुनाव सम्पन्न भएपछि हामीले संविधान सभाद्वारा संविधान बनायौं। संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको संविधान हामीले बनायौं र त्यसलाई कार्यान्वयनको सिलसिलामा अगाडि बढ्यौं। म धेरै व्याख्या गर्दिनँ। यो उपलब्धि हासिल गर्नुमा, यो संविधान निर्माण गर्नमा हाम्रो नेतृत्व पहल र प्रयास महत्त्वपूर्ण रह्यो, निर्णायक रह्यो। कार्यान्वयन गर्नको लागि थुप्रै कामहरू भए र अन्तिममा हामीले केही समय अगाडि घोषणा गरेको हिजो जस्तो लाग्छ, हामीले भन्यौं अब यो देशमा कुनै पनि परिवर्तन गर्नको लागि आन्दोलन गर्नु पर्दैन। अब जनताले जनताको लागि संविधान बनाइसके, संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता सहितको संविधान, समाजवाद उन्मुख संविधान। अब आन्दोलन गर्नु पर्दैन। जनताको मन जिते पुग्छ। जनताको मन जितेर, जनताको आशीर्वाद दिएर संसदमा जाऊ, संसदमा उपस्थित हौ, संविधान संशोधन गर्छौ कि के गर्छौ, ती कार्यहरू गरेर व्यक्ति मन पर्दैन व्यक्ति परिवर्तन गर, पार्टी मन पर्दैन पार्टी परिवर्तन गर,
तर जनताको आशीर्वाद र समर्थन लिएर जस्तो सुकै परिवर्तन जनताको समर्थन लिएर गर। अब आन्दोलन गर्नु पर्दैन। हामीले त्यो भन्यौं, जनता आश्वस्त भए। गएको निर्वाचनमा जनताले हामीलाई 2/3 बहुमत झन्नै प्रदान गरे। हामीले सूर्य चिन्हलाई लिएर विवाद हुँदा झन्नै हाम्रो 10 लाख भोट बदर भयो। त्यो समेत जोड्दा हामी कहाँ पुग्थ्यौं, अहिले धेरै चर्चा नगरौँ। तर अब परिवर्तनको लागि आन्दोलन गर्नु पर्दैन भनेर त्यसरी लागिरहेको अवस्थामा 5 वर्ष ढुक्क भएर बसे हुन्छ। अब जनताको आशीर्वाद प्राप्त पार्टीले 5 वर्ष सरकार चलाउँछ भनेर भनिरहेको बेलामा ढुक्कसँग अब यो परिवर्तनलाई नेतृत्व गर्दै झन्डै 2/3 बहुमतको सरकार सञ्चालन गर्न पुगेको नेकपा ढुक्कसँग जनताको नेतृत्व गर्दै अगाडि बढ्छ भनिरहेको बेलामा देशमा जे भयो, पार्टीभित्र जे भयो, यहाँले देखिरहनु पर्छ। मैले धेरै यस बारेमा चर्चा गर्नु पर्दैन। अघि पनि थुप्रै कुरा आइसकेका छन्। वास्तवमा जनता समक्ष गरेको त्यो प्रतिबद्धता अनुरूप अगाडि बढ्न सकियो। बेमौसमको बाजा बजाउँदै प्रधानमन्त्री विषयमा परिवर्तन गर्ने मागले जनता समक्ष गरेको त्यो प्रतिबद्धतालाई हामीले धोका दिन पुग्यौं कि के भयो? हामीलाई प्रश्न आइरहेको छ, यो प्रश्न उठिरहेको छ। अध्यक्ष केपी ओलीले बारम्बार भन्नुभयो, महाधिवेशन गरौँ, चाँडो महाधिवेशन गरौँ, चाहिन्छ भनेदेखि अझै चाँडो महाधिवेशन गरौँ। म त दोस्रो पुस्तालाई, नयाँ पुस्तालाई नेतृत्व सुम्पन तयार छु। केपी ओलीले भन्नुभयो, म कक्षा दोहोर्याएर पढ्ने विद्यार्थी होइन। 5 वर्ष सरकार ढुक्कै चलाएर स्थिरताको सन्देश दिएर त्यसपछि निर्वाचन सम्पन्न गरौँ। अर्को कोही साथी उम्मेदवार भएर अगाडि बढ्नुहोस्, म देशभरि पार्टीलाई चुनाव जिताउन, साथीहरूलाई चुनाव जिताउन म हिँड्छु। प्रधानमन्त्री केपी ओलीले त्यो स्थायी कमिटीको बैठकमा बोलेको मलाई हिजो अस्ति जस्तो लाग्छ, झलझली। तर यो सबको विपरीत, जनता समक्ष गरेका प्रतिबद्धताहरूको विपरीत यो जुन ढङ्गका कामहरू भए, जसको परिणाम आज हामी यो ठाउँमा आइपुगेका छौँ। संसद विघटन भयो। संसद विघटनलाई लिएर सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले मुद्दाको फैसला गर्यो। म लामो त्यसमा चर्चामा जान चाहन्न। अहिले कुनै बेला आवश्यक पर्यो भने फेरि छलफल गरौँला। आज त्यतातिर म समय धेरै लिन चाहन्न। सर्वोच्च अदालतले सदन संसदलाई पुनर्स्थापित गर्यो। हामीले भन्यौं, जिम्मेवार पार्टीको हिसाबले, यो देशको एउटा पार्टीको जिम्मेवार कार्यकर्ताको हिसाबले हामीले भन्यौं, सम्माननीय प्रधानमन्त्रीले संयमतापूर्वक, विनम्रतापूर्वक भन्नुभयो, सम्मानित सर्वोच्च अदालतले गरेको जुन निर्णय छ त्यो निर्णयलाई हामी मान्छौं। कतिपय मानिसहरूले अन्यथा केही सोचेका थिए होला। अब के पो गर्छ प्रधानमन्त्री केपी ओलीले, के पो बोल्छ नेकपाले? हामीले प्रष्ट शब्दमा संयमताका साथ हामीले भन्यौं, हामी सर्वोच्च अदालतको फैसलालाई हामी स्वीकार गर्छौं, हामी यसलाई कार्यान्वयन गर्छौं। तपाईले सुनिराख्नु भएको छ, सरकारले यस सम्बन्धमा आवश्यक छलफल सुरु गरेको छ। सम्भवतः फागुन 23 गते, सम्भवतः 13 दिनभित्रमै संसदको अधिवेशन डाकिन्छ मात्रै होइन, 13 दिनभित्रमै संसदको अधिवेशन बस्छ। प्रचारहरू भएका थिए,
यिनीहरूले त्यो फैसलै मान्दैन। प्रचारहरू भएका थिए 13 दिनभित्रमा संसद अधिवेशन डाकेर 15 दिन 20 दिन पर कहाँ पुर्याएर संसद अधिवेशन डाकिएला। तर प्रधानमन्त्रीले भन्नुभयो होइन, 13 दिनभित्रमै अधिवेशन डाकिनेछ, 13 दिनभित्रमै बस्ने गरिकन संसद अधिवेशन डाकिनेछ। त्यो दृढता, त्यो प्रष्टता यो नेकपाको सरकारले, केपी ओलीको सरकारले र प्रधानमन्त्री केपी ओलीले देखाउनु। यसले के सन्देश दिन्छ, के सन्देश दिइरहेको छ? प्रश्न छ। म यसका केही पक्षहरूको बारेमा तपाईहरुलाई विस्तारमा बताउँछु। अहिले मैले राख्न खोजेको कुरा के हो त भन्दा, सर्वोच्च अदालतको त्यो निर्णयलाई हामी कार्यान्वयन गर्छौं, त्यसलाई मान्छौं, तर एउटा कुरा विनम्रतापूर्वक हामीले भनेका छौं, सम्मानित सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो, त्यसलाई हामी मान्छौं, तर सर्वोच्च अदालतले कतिपय समस्याहरूलाई सुल्झाउन सकेन। यो निर्णयले सुल्झाएन, बरु अन्यल र अप्ठ्याराहरूलाई अझै जटिल बनाउने काम गरेको छ। त्यो अन्यल र अप्ठ्याराहरू कसरी जटिल भयो, कसरी बन्छ, के हो त्यो कुरा लगायतका कुराहरूको बारेमा म अलिकति तपाईहरु समक्ष कुरा राख्छु। यही कारणले पनि होला साथीभाइहरूले पनि हतार पतार फैसला सुन्ने बित्तिकै खै कता हुनुहुन्थ्यो अरे, चितवनतिर हो कि कतातिर, को नेताहरूको कार्यकर्ताहरूलाई, साथीहरूलाई लामो लामो परबाट आफ्नो कुरा सुन्न बोलाउनु भएको थियो अरे। हत्तपत्त कुरा पनि भन्न नभ्याइकन साह्रै ठुलो के नभयो भन्ने ठानेर लड्डु पनि खुवाई गर्नु गरे। धेरै समय लागेन, त्यहाँबाट कुद्दै आएर हत्तर पत्तर खै बुढानीकण्ठमा को बस्नुहुन्छ अरे, त्यहाँ जानुभयो अरे। आफ्नो पार्टीको अध्यक्षलाई 5 वर्षको लागि चुनाव जिताएको, तपाईहरु 5 वर्ष काम गरेर देखाउनुहोस् भनेर जनताले आशीर्वाद दिएर पठाएको। मैले अघि एउटा पृष्ठभूमि बताएँ नि, त्यसरी पठाएको आफ्नो पार्टीलाई, आफ्नो पार्टीको अध्यक्षलाई सरकारबाट विस्थापित गरेर को हो, कसलाई को हो होइन, तपाईँ बनिदिनु पर्यो बाबा भनेर जानुभयो अरे। मलाई चाहिँ पटक्कै विश्वास छैन, तर हो भनेर सुन्छु। मलाई चाहिँ विश्वास छैन। को जानुभयो अरे तपाईले नाम सोध्नुभयो भने मलाई थाहा छैन, बिर्सिएँ मैले। यहाँ आए जस्तो लाग्छ, तर नाम बिर्सिएँ। म भन्दै थिएँ, वास्तवमा थोरै समयमै आफूले खाएको लड्डु साँच्चीकै गुलियो लड्डु परेन छ भन्ने साथीभाइहरूलाई महसुस हुन थालेको छ। अरे यो पनि मेरो आरोप भयो। अप्ठ्यारा र चुनौतीहरू के छन्? सबैको अप्ठ्यारो र चुनौती हामी सबैको। त्यसैले म कसैमाथि कुनै टिप्पणी नगरिकन यस सम्बन्धी केही कुराहरू तपाईहरु समक्ष म राख्न चाहन्छु। वास्तवमा अहिलेको अवस्था के छ त, त्यसबारेमा अप्ठ्यारो के हो त, विश्वास अविश्वास थुप्रै चर्चाहरू चलेका छन्, त्यो के हो लगायतका प्रसङ्गहरू छन्। म तपाईहरु समक्ष त्यसबारेमा केन्द्रित रहेर केही कुराहरू राख्न चाहन्छु। प्रधानमन्त्रीको बारेमा अहिले उहाँले राजीनामा दिनु पर्यो भनेर पनि प्रसङ्ग आएका छन्। नैतिकताको विषय उठाइएको छ। म त कानुनको विद्यार्थी, अलि बढी प्रमाणको कुरा गर्छु, अलि बढी नजिकको कुरा गर्छु, अलि बढी हाम्रै नेताहरूले विगतमा के गर्नुभएको रहेछ भन्ने कुरा हेर्छु।
अनि एउटा निष्कर्षमा पुग्छ। मेरो यस बारेमा अरू धेरै कुरा छैन। मैले यसो हेरेँ, खोजेँ। हाम्रा आदरणीय मनमोहन अधिकारीज्यू प्रधानमन्त्री हुँदा मैले हो कि होइन भनेर यहाँ आउनुभन्दा अगाडि फेरि एकपटक साथीभाइहरूसँग पनि सोधेँ, कतै मैले त बिर्सिराखेको छैन कुनै कुरा भनेर। त्यति बेला यहाँहरूकै शुभकामना र आशीर्वादले भनौँ मलाई पार्टीले कानुन मन्त्री बनाएको थियो। मनमोहन अधिकारी सबैको आदरणीय, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। नैतिकताको बारेमा, नैतिक मूल्य मान्यताको बारेमा मनमोहन अधिकारीमाथि कहिले पनि प्रश्न उठेको छैन। त्यति बेला पनि उठेको थिएन। पार्टीले विघटन गर्नुपर्छ भन्ने कुरा चर्चा चल्यो संसद, र त्यति बेला मनमोहन अधिकारीको सरकारले प्रतिनिधि सभा विघटन गर्यो। म धेरै लामो यसमा जान्न, तर अचम्मै गरेर संसद पुनर्स्थापित हो। संसद पुनर्स्थापित हुँदा कतिपय यस्ता पक्षहरू हुन्छन् कुनै बेलामा क्वाइटली बसेर छलफल गराउन। म यो सान्दर्भिक कुरा मात्रै उल्लेख गर्छु। त्यति बेला पार्टीले कानुनको आडमा राजनीतिक निर्णय भनेर भन्यो, खैर त्यसमा आफ्नो आपत्ति जनायो, तर सम्मानित सर्वोच्च अदालतको निर्णयलाई त्यति बेला पनि पालना गर्दै हामी अगाडि बढ्यौँ। त्यति बेला के भयो? विघटनको सिफारिस गरेको मनमोहन अधिकारीको सरकारले त्यति बेला पार्टीले हामी यसलाई संसदमा पेश गर्छौँ, यो बेठिक भयो, जे पर्छ हामी संसदमा पेश गर्छौँ भनेर मनमोहन अधिकारीको सरकारले निर्णय गर्यो। मनमोहन अधिकारी त्यति बेला एउटा दुर्घटनामा, यहाँहरूलाई थाहा छ, उहाँ बिरामी हुनुहुन्थ्यो। हामीले धेरै आग्रह गऱ्यौँ यो अलिक सन्चो भएपछि मात्रै यो राखौँ, तर मानिएन। यो अलिक दिन पनि केही ढिलो भयो भने यो कम्युनिस्टहरूले के गर्छ। अब त्यो धेरै शङ्का र चर्चातिर पनि नजाउँ। मनमोहन अधिकारीले अविश्वास प्रस्ताव पेश गर्नुभयो, अविश्वास प्रस्ताव पारित भयो र हाम्रो सरकार गिर्यो। हामी प्रमुख प्रतिपक्ष बन्न पुग्यौँ। त्यति बेला यदा कदा अलिअलि त्यति बेला पनि प्रश्न उठेको थियो नैतिकताको, तर हामीले राजीनामा होइन जनताको संसदलाई पेश गर्नुपर्छ भनेर निर्णय गऱ्यौँ र जनताको संसद पेश गर्ने कुरा यो संविधान सम्मत हुन्छ, कानुन सम्मत हुन्छ, लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप हुन्छ भनेर हामीले त्यो निर्णय गऱ्यौँ। सबैले यो कुरा ठिकै हो भने त्यो निर्णय गर्नमा त्यति बेला को हुनुहुन्थ्यो? कस्तो संयोग परेको? त्यति बेला उप प्रधानमन्त्री आदरणीय कमरेड माधव कुमार नेपाल हुनुहुन्थ्यो र उहाँमाथि आरोप थियो यो सम्पूर्ण पार्टी माधव कुमार नेपालले चलाउनुहुन्छ भन्ने। हो कि होइन? माधव कुमार नेपालले नेतृत्व गरेको त्यो पार्टीले निर्णय गर्यो सरकारले संसदमा पेश गर्नुपर्छ, राजीनामा दिने होइन। अहिले अब के भएछ? हावापानीमा कस्तो परिवर्तन आएछ? मनमोहन अधिकारीले राजीनामा दिनु नपर्ने, केपी ओलीले राजीनामा दिनुपर्ने। के चाहिँ त्यो फरक हो मैले बुझ्न सकेको छैन। अब ठिक झापाको छेउमा इलामी परे म, के त्यस्तो हावापानी छ झापामा चाहिँ फरक? यो डिफरेन्स के हो? फरक के हो? त्यसैले हामीले कुनै पनि कुरा उठाउँदा तार्किक हुनुपर्छ, मूल्य मान्यता अनुरूप हुनुपर्छ। मेरो जहाँसम्म भनाइ छ, मैले निरन्तर आग्रह गरिराखेको छु। सर्वोच्च अदालतले फैसला गर्न साथ त्यो फैसला म मान्छु। सर्वोच्च अदालतले हाम्रा राजनीतिक जटिलताहरूतर्फ ध्यान दिएन, यसले अप्ठ्यारो ल्याउन सक्छ। त्यो अप्ठ्यारोको बारेमा अहिले म तपाईँहरू समक्ष चर्चा गर्छु।
त्यसो भनिवरी तर प्रधानमन्त्री केपी ओलीले भन्नुभयो म सर्वोच्च अदालतको आदेशलाई मान्छु, पालना गर्छु र अब 23 गते बैठक बस्दै पनि छ, म सदनमा पेश गर्छु। यति भनिसके पछाडि यो किन यो प्रश्न उठिराखेको छ? मैले केही कुराहरू राख्दा यहाँहरूले सायद यस्तो पो हो कि भनेर यहाँहरूलाई प्रश्न हुन्छ भन्ने मलाई लाग्छ। त्यो के हो? म त्यतातर्फ अब जान चाहन्छु। वास्तवमा हाम्रो संविधानले प्रश्नसँग प्रधानमन्त्रीको पद रिक्त कुन अवस्थामा हुन्छ भनेर लेखेको छ। पद रिक्त राष्ट्रपति समक्ष प्रधानमन्त्रीले राजीनामा दिएमा त्यो प्रधानमन्त्रीको आफ्नो स्वेच्छाको कुरा। विश्वासको मत प्रधानमन्त्रीले लिनुभयो, तर विश्वासको मत पारित भएन भने प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ। अहिले विश्वासको मत लिएको अवस्था त होइन, विश्वासको मत लिने अवस्था हो कि होइन त्यो प्रधानमन्त्रीले निर्णय गर्नुहुन्छ। त्यसैले यो अवस्था पनि होइन। अविश्वास प्रस्ताव राख्यो, त्यो अविश्वास प्रस्ताव पारित भयो भने प्रधानमन्त्री पदमुक्त हुनुहुन्छ। अहिले त अविश्वास प्रस्ताव राखेको हो कि होइन त्यसैमा प्रश्न छ। अहिले म त्यसबारेमा पनि फेरि चर्चा गर्नेछु। प्रतिनिधि सभा सदस्य नरहेमा प्रतिनिधि सभा त फेरि रिइन्स्टेट भयो, त्यसैले त्यो अवस्था पनि होइन। मृत्यु भएमा हाम्रा प्रधानमन्त्री केपी ओली त अघि प्रसङ्ग उठ्दै थियो, झन् आजकल त भर्खरको जस्तो हुनुभएको छ। एउटा भर्खरको साह्रै राम्रो हाम्रो चेली, हाम्रो नेपालको छोरीको युवा किडनी पाएर होला उहाँको उमेर त झन् भर्खरको जस्तो भयो। उहाँ हामीसँग भन्नुहुन्छ दुई बालुवाटार चाहिँ 14 चक्कर 15 चक्कर खुइ हिँडेर म त अझै हिँड्नु जस्तो लाग्छ भन्नुहुन्छ। 120 वर्ष बाँच्छु जस्तो लाग्न थालेको छ मलाई भन्नुहुन्छ। मैले भने यो त हाम्रो लागि खुसीको कुरा हो, तर अलिक बिस्तारो भन्नुहोस् है। तपाईँ 120 वर्ष भला चङ्गा बाँच्ने हुनुभयो भन्ने थाहा पाउँदा दुःख मान्ने पनि कोही हुनु होला, थाहा छैन मलाई, थाहा छैन। तर हुनुहुन्छ भनेदेखि त साह्रै दुःखको कुरा हो। यसरी प्रधानमन्त्रीको पद रिक्तताको व्यवस्था संविधानमा प्रष्टसँग लेखेको छ। त्यो पद रिक्तताको अवस्थामा त्यो अवस्था अहिले विद्यमान नहुनुको अर्थ प्रधानमन्त्रीले प्रजातान्त्रिक मूल्य र मान्यता बमोजिम अब म सदन बोलाउँछु, त्यो सदनमा फेस गर्छु भनेर प्रधानमन्त्रीले बोलाएको छ। भनिसके पछाडि यसबारेमा अरू चर्चा गरिराख्नुपर्ने अवस्था छैन। यति कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। अब अविश्वास प्रस्तावको एक दुईवटा पक्ष यहाँहरू समक्ष म राख्छु। यसो आँखा चिम गरेर सोच्नुभयो भने तपाईँहरूले यो पढेको चाहिँ अप्ठ्यारो साथीभाइहरूलाई हामीहरूलाई सबैलाई, म कसैलाई मात्रै तोकेर भन्दिनँ, तपाईँहरू बुझ्नुहुन्छ। अविश्वास प्रस्ताव 2 वर्षसम्म पेश गर्न सकिँदैन, हामीले संविधानमा लेख्यौँ, त्यो समय कट्यो। अब अविश्वास प्रस्ताव पेश भयो, तर पेश भएर फेल भयो भने विचार गर्नुहोस् है। अविश्वास प्रस्ताव पेश भयो, पेश भएर फेल भयो भने, पारित भएन भने फेरि 1 वर्षसम्म अविश्वास प्रस्ताव राख्न पाइँदैन। त्यसैले हल्ला त अलिअलि अविश्वास प्रस्ताव हो कि के हो, संसदमा पेश भएको छ रे भन्ने सुनेको हो नि, त्यो विघटन भएको दिनमा। यहाँहरूलाई सम्झना छ 3:30 बजे कुदाउँदै लगेको, 3:30 बजे होइन 10:30 बजे लेख्नुपर्छ भनेर झगडा भएको। पार्लियामेन्टको महासचिवले होइन यस्तो काम गर्न पाइँदैन, यो 3:30 बजे हो म त्यही लेख्छु,
3:30 बजेभन्दा अगाडि त संसद त विघटन भइसकेको छ। विघटन भएर मरिसकेको संसदमा अविश्वास प्रस्ताव दर्ता हुन्छ? हुँदैन। दर्ता गर्नुपर्छ भन्ने साथीभाइहरूको जोड थियो, त्यसैले त्यहाँनिर त्यो दर्ज थियो। विघटन भयो, संसदमा उहाँहरूले यही विषयलाई लिएर छलफल पनि गर्नुभयो। त सर्वोच्च अदालतले पुनर्स्थापित गर्यो। अब एउटा कुरा जोडतोडका साथ उठिरहेछ। त्यो मरेको प्रतिनिधि सभा बिउतिएपछि त प्रतिनिधि सभामा रहेका प्रस्तावहरू पनि त जिउँदो भयो। त्यो अविश्वास प्रस्ताव पनि त बाँच्यो होला भन्दाखेरि साथीभाइहरू त्यो त्यति बेला एकदम हतार गरेर कुदेर दर्ता गर्ने साथीभाइहरू चुही बोल्नुहुन्न। किन नबोलेको भन्दाखेरि एउटा त त्यो अविश्वास प्रस्तावका सदस्यहरू जसले सिग्नेचर गरेका छन् उनीहरूकै सङ्ख्या पनि त्यो ठिक होइन। अरू बेलाको लागि भनेर गरिएको सिग्नेचरलाई त्यहाँ प्रयोग भयो भनेर त्यति बेला पनि प्रश्न उठेकै हो। एकातिर त त्यो छँदैछ, अर्कोतिर मैले अघि भने उहाँ कुद्दै कहाँ जानुभयो रे? त्यो विभिन्न ठाउँबाट तिमीहरूको यो झगडा के झगडा हो, तिमीहरूको आन्तरिक मामलामा हामी किन पर्ने, हामीलाई मतलब छैन भन्दा त अनि त्यो अविश्वास प्रस्तावको त के भन्छन् नि, एउटा बिजोग मात्रै होइन, हरि बिजोग भन्छन् नि। अब भन्नुहोस्, अविश्वास प्रस्ताव हो भनेर अगाडि बढाउँ, प्रक्रियामा जान्छ। प्रक्रियामा जान साथ त्यो फेल हुन साथ त्यसपछि त झन् चाँडो निकाल्नु भनेको केपी ओली त 1 वर्षसम्म त छुनै नसकिने भयो। हिसाब चाहिँ यो। त्यस कारणले गर्दा अब साथीभाइलाई साह्रै अप्ठ्यारो भयो। अब यही कारणले पनि थपक्कै केपी ओली चाहिँ आफै राजीनामा गर्दैदेखि त ढुक्क। यसलाई म अरू धेरै अब चर्चा गर्न चाहन्छु। तपाईँले सङ्केत गर्दा बुझिहाल्नुभयो। यो कानुनको प्रश्न होइन, संविधानको प्रश्न होइन, सर्वोच्च अदालतको आदेश पनि होइन। सर्वोच्च अदालतले एउटै कुरा मात्रै भनेको छ, 13 दिनभित्रमा अधिवेशन राख, बोलाऊ, अगाडि बढ। त्यस कारणले यस बारेमा तपाईँहरू साह्रै प्रष्ट हुनुहोस्, डङ्काको चोटले यहाँहरू अगाडि बढ्नुहोस्। एउटा कुरा चाहिँ निश्चित हो, त्यो के हो त भन्दा पुनर्स्थापना हुनुभन्दा अगाडि अब प्रधानमन्त्रीले त भन्नै भएको थियो, जनतामा जाने मेरो निर्णय, जनतालाई गुहार्ने मेरो निर्णय लोकतन्त्र सम्मत छ, कानुन सम्मत छ, सर्वोच्चले त्यसै गर्छ भन्ने मलाई विश्वास छ, उहाँले भनिराख्नु भएको थियो। तर पुनर्स्थापित भइदिँदाखेरि अब हामी संसदमा फेरि मरिरहेका छौँ। स्थिति भनेको यो। तर त्यसले पुनर्स्थापित गर्ने साथीहरूले उहाँहरूले के सोच्नुभयो थाहा छैन, तर यसले त प्रधानमन्त्री केपी ओलीलाई, हाम्रा पार्टी अध्यक्ष केपी ओलीलाई र हाम्रो पार्टीलाई म भन्छु चिन्ता गर्नुपर्ने कुनै कुरै छैन। हिजोसम्म पुनर्स्थापना नहुँदासम्म केपी ओली त केयरटेकर हो, निर्वाचन घोषणा गरिराखेको छ। निर्वाचन घोषणा गरिराखेको प्रधानमन्त्रीले यो के निर्णय गर्ने हो, निर्णय गर्न पाउँदैन। यो काम चलाउ सरकारको प्रधानमन्त्री भन्ने गर्नुहुन्थ्यो, जुन कुरा ठिक थिएन, यो ठिक होइन भनिरहेको थियौँ। अब त त्यो दुःख पनि गर्नु नपर्ने हो। संसद पुनर्स्थापित भयो, प्रधानमन्त्री केपी ओलीको विरुद्धको अविश्वास लगायतका कुराहरू के छ स्थिति मैले तपाईँहरूलाई बताइदिएँ। उहाँ त हिजोभन्दा झन् डरो पो हुनुभयो। यथार्थ भनेको यो छ। अलिकति यहाँहरूको तयारी पुगेको थिएन कि? म खुसुकको सोध्दै थिएँ हाम्रो शेरबहादुर गभर्मेन्टलाई के छ भनेर। होइन अब त के भएर झन् ढुक्कै अलिक बढी समय पाइयो तयारी गर्नको लागि भन्दै हुनुहुन्थ्यो। मेची महाकाली समय लाग्यो,
एउटा चिन्ता अलिक समय कम हुने हो कि भन्ने थियो। अब त त्यो चिन्ता पनि हट्यो। यही स्पिरिटका साथ, यही भावनाका साथ तपाईहरु ढुक्कै भएर लाग्नुस्। अप्ठ्यारो नराम्रो कुनै पनि कुरा छैन। यहाँहरु डरो भएर लाग्नुस्। यो बेला समय सबै हाम्रो पक्षमा छ। संविधान, कानुन, मूल्य, मान्यता सबै कुरा हाम्रो पक्षमा छ। तपाईहरु ढुक्क भएर लाग्नुस् भन्ने म आग्रह गर्न चाहन्छु। अब मैले अलिकति स्पष्ट भने वास्तवमा त्यो अप्ठ्यारो, त्यो अन्योल, यो पुनर्स्थापनाले के अप्ठ्यारो भयो त? म धेरै छलफल गर्दिनँ। एक-दुईवटा कुरा मात्रै तपाईहरु समक्ष राख्छु। मनमोहन अधिकारीले गरेको विघटन यदि सदर भएको भए त्यति बेला तात्कालीन हाम्रो पार्टी यति लोकप्रिय थियो, मनमोहन अधिकारीले सरकारले गरेका निर्णयहरू यति लोकप्रिय थिए, त्यो लगत्तै भएको निर्वाचनमा नेकपाको, हाम्रो त्यति बेलाको पार्टीको बहुमत निश्चित थियो। नेकपालाई बहुमत आउन नदिनको लागि त्यो काम गरियो भन्ने विज्ञहरूको विश्लेषण थियो र पार्टीको पनि त्यही विश्लेषणका साथ कानुनको आडमा राजनीति गरियो भन्ने निष्कर्ष पार्टीले निकालेको थियो। अब त्यति बेला मैले अघि नै भने हर्ताकर्ता माधव कुमार कमरेड हुनुहुन्थ्यो। उहाँ समेतको निष्कर्ष चाहिँ त्यो थियो। वास्तवमा त्यसो भएको भए हामी जुन विभाजनतर्फ गयौं त्यो विभाजन हुँदैन थियो। कम्युनिस्ट आन्दोलन अझै सबल भएर अगाडि बढ्थ्यो। तुरुन्तै सुरु भएको सशस्त्र क्रान्ति, अब त्यसको बारेमा मेरो कुनै नकारात्मक टिप्पणी होइन, तर त्यस्तो सशस्त्र क्रान्ति पनि धेरै साथीभाइहरू एकदम अन्योलमा परेर उदासीन भएर निराश भएर निर्वाचन सर्वोच्च अदालतले रोकिदिएको कारणले गर्दा यसतर्फ देश गयो भन्ने विश्लेषण गर्नेहरू पनि छन्। प्रधानमन्त्री पद्धति र प्रक्रिया कमजोर भयो भन्नेहरू पनि छन्। त्यो सन्दर्भमा अहिले पनि हाम्रा अप्ठ्याराहरू, चुनौतीहरू सर्वोच्च अदालतको फैसलाले बढाइदिएको छ भन्ने टिप्पणी छ। नेकपा हामी त अविभाजित छौँ, हामीले भनिराखेका छौँ नेकपामा विभाजन छैन, हामीले त्यो बोलिराखेका छौँ। हाम्रो प्रथम अध्यक्ष केपी ओली हुनुहुन्छ, हाम्रो प्रथम अध्यक्ष केपी ओली हुनुहुन्छ। कागजकै कुरा गर्ने हो भने दोस्रो अध्यक्ष प्रचण्ड हुनुहुन्छ। हाम्रा वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल र महासचिव विष्णु पौडेल हुनुहुन्छ। हामीले कसैलाई कारबाही गरेका छैनौँ। त्यसैले हामीले भनेका छौँ हामी एकताको पक्षमा छौँ। हामीले कसैलाई कारबाही गरेका छैनौँ। अब कोही कमरेडहरू हाम्रो अध्यक्ष केपी ओलीलाई कारबाही गरेर आफै अध्यक्ष हुनुभयो रे, झन्डै 1 महिना 4 दिन भन्ने सुनेको हो। तर हामीले चाहिँ कारबाही गरेका छैनौँ। त्यसो गर्दा पनि कारबाही गरेका छैनौँ। हेर्नुहोस् है, त्यसो गर्दा पनि हाम्रा अध्यक्षलाई कारबाही गरेर आफू अध्यक्ष हुनुभयो 1 महिना 4 दिन। निर्वाचन आयोगले निर्णय गरिदियो। फेरि यो हामीले बोलेको होइन, निर्वाचन आयोगको कुरा बोल्दैछु। म त कानुनको विद्यार्थी, आफू त्यसै बोल्दिनँ। निर्वाचन आयोगले भनिदियो अध्यक्षहरूको निर्देशनमा महासचिवले बैठक बोलाउनु पर्छ। यो अर्को जुन पार्टी छ त्यो पार्टीमा त महासचिवै देख्दैनौँ हामी, छैन। साँच्चै के भएको त्यो मैले त्यति थाहा पाएको छैन। एकताली त 4-5 जना साथीहरूको नाम सुनेको थिएँ। 4-5 जनामा पक्कै पनि एउटा त बन्नुभयो होला भन्ने ठानेको त हिजोस्तिसम्म बन्नुभएको रहेछ। के भएको थियो? ठ्याप्पै भइसक्नु पर्ने त। महासचिव छैन।
अनि निर्वाचन आयोगमा पेश गरेका जति पनि कागजातहरू छन् नि, त्यो सम्पूर्ण कागजातहरूमा 1 नम्बर केपी ओली लेखिएको छ। त्यसैले निर्वाचन आयोगले के भन्यो त भन्दा 1 नम्बर अध्यक्ष केपी ओली हो, दोस्रो प्रचण्ड। अध्यक्षले निर्देशन दिएर महासचिवले बैठक बोलाउने हो। यो नभएको हुनाले एकजना कमरेड त्यो 1 महिना 4 दिन अध्यक्ष भएको मिलेन, अवैध हो, त्यसलाई हामी स्वीकार गर्दैनौँ भनेर निर्वाचन आयोगले भन्यो। अब निर्वाचन आयोगले भनेपछि त कसरी अध्यक्ष भनेर मान्नु? स्थिति भनेको यो स्थितिमा अब हाम्रो अध्यक्ष कमरेड केपी ओली प्रथम अध्यक्ष, उहाँको नेतृत्वको पार्टी जहाँ हामी हिँडिरहेका छौँ, महासचिव विष्णु पौडेल, यो पार्टी विधि सम्मत ढङ्गले अगाडि बढिरहेको छ। हामीले कसैलाई कारबाही गरेका छौँ। त्यही कारबाही नगरेको कारणले गर्दा केही साथीहरू थपेका छौँ काम गर्नलाई। अलिकति सङ्ख्या ठाउँ ठाउँमा बढेको जस्तो देखिन्छ, तर हामीले एकजना पनि कारबाही नगरेको हुनाले हामी एकताको पक्षमा उभिएका छौँ। स्थिति भनेको यो। अब ठ्याक्कै त्यसै गरेर पार्लिमेन्टमा पनि संसद दलको नेताको केपी ओली, उहाँ निर्वाचित संसद दलको नेता हुनुहुन्छ। निर्वाचित संसद दलको नेता भइसके पछाडि निर्वाचित संसद दलको नेतालाई नसोधिकन, उहाँको अनुमति नलिकन पार्लिमेन्टमा हाम्रो तर्फबाट कुनै पनि काम अगाडि बढ्छ? कोही साथीहरूले कुनै अर्कै नाममा भए पनि हस्ताक्षर गरेर अविश्वास प्रस्ताव अगाडि बढाउनु भयो भने त्यो अविश्वास प्रस्ताव सांसदहरूले पालना गर्नुपर्ने आचरण नियम इत्यादिको विपरीत हुन्छ कि के हुन्छ? कतिवटा प्रश्न छ हेर्नुहोस्। त्यो उहाँहरूले पनि बाहिर प्रत्यक्ष रूपमा सार्वजनिक रूपमा भन्न सक्नुहुन्न। उहाँहरूको अप्ठ्यारो बुझेर हामीले पनि बाहिर त्यति कराउँदैनौँ, करा छैनौँ। साथीहरूलाई परेको अप्ठ्यारो त आफैलाई परेको हो नि त। अब पार्लिमेन्टमा प्रस्ताव लैजाउँ, केपी ओलीलाई सोध्नु पर्यो, होइन तपाईँको विरुद्धमा अविश्वास लैजाउँ भनेको अनुमति पाऊँ अध्यक्ष कमरेड? अब केपी ओली कमरेड विनम्र हुनुहुन्छ, उहाँले हुन्छ ढुक्कै हुन्छ लग्दै गरे हुन्छ भनेर भनिदिनु बेल पनि लाउनुहुन्न। तर अहिलेसम्म सोध्न आउनुभएको छ। हाम्रो विधानले नेताकोमा लैजाँदा उपनेताकोमा जानुपर्छ भनेको छ। तपाईँहरूको आशीर्वाद र शुभकामनाले उपनेता छु, मेरोमा पनि अहिलेसम्म आएको छ। अब स्थिति चाहिँ यो छ, हामीले जटिलता भनेको यो हो। अनि यस्तो अवस्थामा कुद्दै साथीभाइहरूकोमा गयो, तपाईँहरूले मत हालिदिनुहोस् न, तपाईँहरूले मत हालिदिनु भयो भने त अविश्वास प्रस्ताव पास हुन्छ भनेर कुद्दै गयो। उहाँहरू पनि कस्तो नबुझ्ने, कस्तो अप्ठ्यारो प्रश्न सोध्नुहुन्छ। तपाईँहरूको नेकपा विभाजन भएको छ कि छैन? तपाईँहरूको नेकपा भन्ने पार्टीको तपाईँहरू कुन टुक्रा हो? हामीलाई बताउनुहोस् न, हामीले कसलाई सहयोग गर्नुपर्ने भनेर अप्ठ्यारो प्रश्नहरू सोध्नुहुन्छ बा। त्यसले गर्दा उहाँहरूको यो अविश्वास प्रस्ताव मैले अघि नै भने नि हरिबिजोग अवस्थामा छ। स्थिति भनेको यो छ कमरेड। त्यसैले म तपाईँहरूलाई के भन्छु भन्दाखेरि यहाँहरू निश्चिन्त भएर ढुक्कका साथ सिङ्गो पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नको लागि तपाईँहरू जसरी उत्साहका साथ लाग्नुभएको छ नि, यसै गरेर अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। एउटा कुरालाई म यहाँनिर प्रश्न गर्छु, अहिले पनि खुब भनिँदैछ, त्यही राजीनामाको प्रसङ्ग उठाउँदा पनि त्यो चर्चा सुने मैले। झन्डै देश त खत्तम भएको नि, देश त बर्बादै भएको नि, धन्न सर्वोच्च अदालतले बचायो, प्रतिगमनमा गइसकेको थियो, के हो यो? म अलिकति मात्रै कुरा प्रश्न गर्छु। र फेरि यो कुरा मेरा एकजना मित्र
उहाँले पनि अलिक जोरदार ढङ्गले एकपटक उठाएकोदेखि मैले सुने। उहाँकै पालामा एउटा काम भएको थियो संविधान सभाको सन्दर्भमा, बाबुराम भट्टराईजी उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। 2 वर्षमा बनाउने भनेको संविधान 4 वर्ष हुँदा पनि सकिएन। धुमधाम कोसिस गरियो र 4 वर्ष पुरा हुँदाखेरि यसलाई म्याद थपौँ, यसो गरौँ, 1 वर्ष थपौँ। मलाई राम्रोसँग सम्झना छ, मै लागे, आँखाबाट आँसु आयो त्यो दिन राति 12 बजे। त्यति बेला मेरा मित्र बाबुराम भट्टराईजी प्रधानमन्त्री र ठिक छ म हेर्छु, हामी सल्लाह गर्छौँ भनेर फर्केर सिंहदरबार गएको। उहाँले त क्याबिनेट बैठक राखेर संविधान सभा विघटन भयो भनेर घोषणा गरिदिनु। त्यो संविधान सभा विघटन हुँदा सबैले अब चौपट भयो भने त्यति बेला मैले एउटा शब्द प्रयोग गरेको थिएँ, हामी अँध्यारो सुरुङमा प्रवेश गऱ्यौँ। त्यो अँध्यारो सुरुङको टुप्पामा उज्यालो देखिँदैन, अँध्यारो मात्रै छ। त्यो अँध्यारो सुरुङमा हामी प्रवेश गऱ्यौँ, साह्रै अप्ठ्यारोतिर गयौँ है मैले भनेको त्यो। त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा के फरक छ, कमेन्टहरूले यो कुरा बुझ्नुपर्छ। पुरै कुनै त्यसको बिचमा त अलिकति पनि छेउछाउ नै हुँदैन, फरक छ। म तपाईँहरूलाई अलिकति बताउँछु। बाबुरामजीले त्यो संविधान सभा विघटन गरेको बेलामा पूर्णतः शून्यता थियो, देशमा संविधान थिएन। अहिले त देशमा जनताले बनाएको संविधान छ। यो अधिकारको स्रोत जनता हुन्, सार्वभौम सत्ता जनतामा निहित छ। त्यो जनताले बनाएको संविधान छ। अहिले त्यो विघटन गर्दा, संविधान सभा विघटन गर्दा देशमा शून्यता थियो, कुनै संविधान थिएन। अब के गर्ने भन्ने प्रश्न थियो। त्यसैले यहाँलाई सम्झना छ, त्यति बेला खेलराजजी प्रधानमन्त्री बनाउँदा प्रधान न्यायाधीशबाट अध्यादेश जारी भएको थियो, बाधा अड्काउ फुकाउ जारी भएको थियो। त्यति बेला यहाँलाई सम्झना आउनुपर्छ, केही नभएर त्यो बाटो निकालिएको थियो। अनि अहिले के फरक छ, अहिले जनताले बनाएको संविधान छ, सबै व्यवस्था छ, त्यो कानुन भएको अवस्था छ। राष्ट्रपति भन्ने संस्था छ अहिले, जसले संविधानको रक्षा गर्छ, जिम्मेवारी छ उसलाई। त्यो राष्ट्रपति संस्था छ अहिले। अनि निर्वाचित प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री केपी ओली निर्वाचित प्रधानमन्त्री हो। अर्को निर्वाचित प्रधानमन्त्री नआउँदासम्म उहाँले देश सञ्चालन गर्नुहुन्छ। अनि स्थायी हाउस राष्ट्रिय सभा छ। यहाँले हेक्का राख्नुपर्ने कुरा, अहिलेको संसद भनेको सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभा हो। प्रतिनिधि सभा गए पनि राष्ट्रिय सभा स्थायी हाउसको रूपमा रहन्छ, जसका सदस्यहरू 2-3 वर्षमा परिवर्तन हुँदै जान्छ। राष्ट्रिय सभा कहिले पनि मर्दैन, जिउँदै रहिरहन्छ। त्यो जिउँदो राष्ट्रिय सभा छ। अनि प्रतिनिधि सभा आउने सुनिश्चित छ। बाबुरामजीको बालामा त अब के हो अँध्यारो सुरुङमा गइयो भन्ने थियो। अहिले प्रतिनिधि सभा विघटन हुँदा संविधान बमोजिम विघटन भयो र त्यो प्रतिनिधि सभा वैशाख 17 गते र 27 गते निर्वाचन सम्पन्न भएर आउँछ भन्ने निश्चित थियो। त्यो भन्दा अगावै सम्मानित सर्वोच्च अदालतले आदेश दिएर रिइन्स्टेट गर्यो। आखिरमा प्रतिनिधि सभा आउनको लागि त संविधान बमोजिमका बाटोहरू थिए नि। कसरी प्रतिगमन भयो, कसरी अँध्यारोतिर गयौँ भने। अनि प्रदेश सभा छ, प्रदेश सरकार छ, स्थानीय तहको सरकार छ, अनि सबभन्दा माथि जनताले बनाएको संविधान कार्यान्वयन भएको अवस्था छ। जुन संविधान अन्तर्गत हामीले अब जनताले परिवर्तनको लागि कुनै आन्दोलन गर्नु पर्दैन भनेर हामीले घोषणा गरेको अवस्था छ। यस्तो अवस्थामा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा प्रतिगमन भयो, निरङ्कुशता भयो, आदि इत्यादि जुन कुराहरू उठे
उठाइयो र अहिले यो सर्वोच्च अदालतले पुनर्स्थापित गरिदिँदा धन नै बाँचियो भन्ने खालका टिप्पणीहरू त्यो अतिशयोक्ति हुन्। त्यसका कुनै पनि आधारहरू छैन। यो कुरा तपाईँ हामी एकदम प्रष्ट हुनुपर्छ र शिर ठाडो पारेर हामीले भन्न सक्नुपर्छ। केही कारणहरूले प्रतिनिधि सभा पुनर्स्थापित भयो, तर यसमा अन्यथा केही पनि भएको छ। प्रधानमन्त्रीले सोध्नु भएको छ त्यो प्रश्न अहिले पनि भ्यालिड छ। त्यो प्रश्न ज्यूका त्यो विद्यमान छ। त्यो के हो त भन्दा 2/3 बहुमत लगभगको सरकारलाई काम गर्न नलिएपछि, मैले काम गर्न नपाएपछि मैले कसलाई गुहार्ने? लोकतन्त्रमा जनता गुहार्नु बाहेक अर्को कुनै बाटो छ? जनता गुहार्न जाँदा प्रतिगमन हुन्छ। जनता गुहार्ने भनेको त त्यो त प्रजातन्त्रको उच्च रूप हो। यो कुरा प्रधानमन्त्रीले भन्नुभएको थियो र यो कुरा अहिले पनि त्यतिकै उपयुक्त छ। अब यस बारेमा अरू धेरै म चर्चा गर्दिनँ। अब म अन्तिमतिर जाँदैछु। 3 महिनाको अवधिमा संसदमा मुद्दा चलिरहँदा यो विघटन भएको संहारमा यो अवस्थामा झन्डै यो 3 महिनामा हामी जनताको बिचमा गयौँ। जनताको बिचमा विभिन्न भेलाहरू भए, छलफलहरू भए। कमेन्टहरू पनि आफ्नो जिल्लामा, आफ्नो क्षेत्रमा, आफ्नो ठाउँहरूमा अगाडि बढ्नुभयो। यहाँहरूले त्यो आम सभाहरू देख्नुभएको छ। कार्यकर्ताहरू, सामान्य जनताहरू, बुद्धिजीवीहरू सबै हाम्रो पार्टीबाट पर रहेका साथीभाइहरू पनि यो बेलामा उत्रिएर बोले, होइन केपी ओलीलाई समर्थन गर्छु भने। कारण के हो? धनगढीको भव्य आमसभा भयो। काठमाडौँको त्यो आमसभा म कहिले बिर्सन्न। साथीहरू भन्नुहुन्छ काठमाडौँमा यत्रो आमसभा राजधानीमा कहिले पनि भएको थियो। अनि त्यस पश्चात हामीले पूर्वमा बुटोलमा गयौँ, त्यसपछि विराटनगरमा गयौँ। विराटनगरका साथीहरू भन्नुहुन्छ, बुद्धिजीवीहरू, पत्रकारहरू भन्नुहुन्छ विराटनगरमा यत्रो आमसभा अहिलेसम्म भएको थियो। हामीले आमसभा सिद्ध्याउँदासम्म पनि मानिसहरू दुहुबीमा अड्किएका थिए। 10,000 जनता त दुहुबीमै अड्किराखेको अवस्था थियो। विराटनगरले यत्रो आमसभा कहिले पनि देखेको थिएन। त्यो मूल जुन आमसभा स्थल छ, त्यो आमसभा स्थलबाट पनि छेउमा अर्को एउटा फुटबल खेल्ने ग्राउन्ड जत्रो ग्राउन्ड, त्यो पनि टन्नै भरिएर मान्छे छताछुल्लो भएर सडकमा पोखिएका थिए। दुबईबाट यता मान्छेहरू आउन अझै पनि पाएका थिएन। मैले यहाँलाई अलिकति यी प्रसङ्गहरू केलाएर भन्नु खोजेको कुरा के हो त भन्दा, जनताहरू किन यसरी उत्रिए? आम जनता, सामान्य जनता, हाम्रा कार्यकर्ताहरू, शुभचिन्तकहरू किन यसरी सडकमा उत्रिए? यो 3 महिनाको अवधिमा जुरुक्कै जनता सडकमा उत्रिए। त्यहाँ प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो, जताततै हामीले पनि देख्यौँ, आई लभ यु केपी, केपी ओली आई लभ यु एउटा नारै भएको थियो। अनि प्रधानमन्त्रीले ठट्टा गर्दै हुनुहुन्थ्यो, अनि आई लभ यु भनेपछि यसो फर्केर हेरेको त आफूभन्दा बुढाबुढी दाँत खुग्लेकाहरू पो आई लभ यु भन्दै रहेछन् रे। यो माहौल थियो। यो उपहार कसरी भयो? त्यसै भएको हो। किडनी फेरिसके पछाडि उज्यालो अनुहार भएको केपी ओलीलाई देखाएर मन परेको हो, देखेर मन पराएको हो। यसका कारणहरू छन्। काम गर्न नदिँदै पनि, अवरोधहरूको बिचमा पनि यो सरकारले जे कामहरू गरेका छन्, यो पार्टीको नेतृत्वमा जे कुराहरू भएका छन्, त्यसले गर्दाखेरि जनता उत्रिएर तिमीलाई हाम्रो समर्थन छ भनेर बोलेका कुरा भनेको नि। अब प्रचारको कुरा, काम गर्ने कुरा त धेरै भन्नै पर्दैन, तपाईँहरूले बुझ्नुहुन्छ।
सरकारले गरेका राम्रा कामहरू जनतामा पुर्याउने काम कसले गर्छ? पार्टीले गर्छ। सरकारको विरुद्धमा फिजाइएका भ्रमहरू कसले चिर्छ? पार्टीले। तर यहाँ त पार्टीकै नेताहरू सरकारको राम्रो कुरा भन्नलाई होइन, भ्रम चिर्नलाई होइन, सरकारको विरुद्धमा अनेक कुराहरू भ्रम फिजाउनको लागि जब लाग्नुहुन्छ भनेदेखि भन्नुहोस् स्थिति के हो? तर यसका बावजुद जनताले बुझे। यसका बावजुद जनताले कतिपय यसरी रोक्दै भएका कामहरू हुँदा त कतिसम्म भन्दा प्रचार गर्ने कुरा त छोडिदिनुहोस्, भएका कामहरू पनि कहाँ यो केपी ओलीले गरेको हो र? धरहराको प्रसङ्ग आयो, रानी पोखरीको प्रसङ्ग आयो, म एकदम झल्झली सम्झन्छु। नाम चाहिँ के भएको आजकल अलिक बिर्सिन्छु म। कहाँ यो धरहरा केपी ओलीले बनाएको र? रानी पोखरी कहाँ केपी ओलीले बनाएको र? यो त इन्जिनियरले बनाएको भनेर एकजना नेताले भन्थ्यो। अनि ठट्टा हुँदै थियो कि यो कोरोनाको। सरकारले ठुलो सफलता हासिल गर्यो, खोप जताततै खोप समयमा ल्यायो। यो खोप सुरु भइसके पछाडि 1.5 महिना 2 महिनामा होइन, नेपालले 1 वर्ष 2 वर्षमा पनि खोप ल्याउन सक्दैन भन्ने थियो। तर 1.5 महिनामा खोप नेपालले लगायो, रेकर्ड ब्रेक गर्यो। र अहिले अब निरन्तर यो खोप प्राप्त हुन्छ। 23 गतेदेखि अर्को खेप सुरु हुँदैछ र अब यो समस्यालाई हामी पार लगायौँ, ठुलो उपलब्धि हासिल हो। तर साथीभाइहरूले त भनिदिनु बेला हुनु, यो त कहाँ केपी ओलीले गरेको हो र? यो सरकारले गरेको हो र? यो त वैज्ञानिकहरूले गरेको हो त, डाक्टरहरूले पो गरेको त। मैले यहाँहरू समक्ष राख्नु खोजेको कुरा के हो भन्दा, यो स्थितिमा केपी ओलीको सरकारले, केपी ओली अध्यक्ष रहेको पार्टीले यो काम गर्यो र जनताको समर्थन, जनताको बीचमा उसले समर्थन प्राप्त गर्यो। म यसमा धेरै अरू चर्चा गर्न चाहन्छु। अघि पनि प्रसङ्गहरू आएका छन्, 1-2वटा उदाहरण मात्रै म बताउँछु। त्यो सबै कुरा चर्चा गरेर साध्य छैन। अस्ति प्रधानमन्त्रीजीले सिंहदरबार रेट्रोफिटिङ गरेर उद्घाटन गर्दा 3 वर्षमा सरकारले के गर्यो भन्ने सरकारको प्रकाशित छ। त्यो यहाँहरूले हेर्नुभयो भने देख्नुहुनेछ। साँच्चीकै सरकारले अप्ठ्यारोको बिचमा, अप्ठ्यारोको बावजुद पनि काम गरेको छ। अघि माननीय मन्त्रीले भन्दै हुनुहुन्थ्यो, अब त मेलम्चीबाट खानेपानी आउने निश्चित भयो। पछिल्लो समय यहाँहरू थाहा छ, ढोकै उल्टो लगाएर मेलम्चीको पानी त्यहाँ दुर्घटना भयो, केही प्राविधिकहरू समेत बग्न पुग्यो। अहिले त्यो सब रिपेयर मर्मत भएर अब त पानी हाल्ने काम सुरु भइसकेको छ। अब खानेपानी जनताले प्राप्त गर्ने। हामी भन्दै थियौँ, अब जनताले पाउने मात्रै होइन, कृष्णप्रसाद भट्टराई किशुनजीले म काठमाडौँको सडक पानी ल्याएर मेलम्चीको पानी ल्याएर धुन्छु भन्दै हुनुहुन्थ्यो नि, उहाँको त्यो सपना अब हामी पुरा गर्छौँ। किशुनजीले कल्पना गरेको त्यो कुरा, काठमाडौँको सडक मेलम्चीको पानी ल्याएर अब हामी धुन्छौँ, निश्चित भयो। यस्ता कति कुराहरू भएका छन्, त्यसतर्फ जान्न 1-2 मात्रै उदाहरण म दिन्छु। वास्तवमा प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा, हाम्रो पार्टीको नेतृत्वमा हामीले नाकाबन्दीलाई पराजित गर्यौँ। हामीमाथि नाकाबन्दी किन लाग्यो? लामो म व्याख्या गर्दिनँ। हामीले हाम्रो संविधान आफै बनायौँ, समयमा बनायौँ। समयमा नबनाउने दबाब थियो, तर हामीले बनायौँ। यहाँको आशीर्वाद र शुभकामनाले म नै संविधान सभाको अध्यक्ष थिएँ, नेतृत्व गर्ने अवसर पाएको थिएँ। मलाई सबै कुरा झल्झली थाहा छ। तर हामीले अलिकति पनि अडान छोडेनौँ। हाम्रा कमरेड केपी ओली
हाम्रो पार्टीको तर्फबाट हुनुहुन्थ्यो। हाम्रो नेतृत्व पहल र प्रयासमा हामीले समयमा संविधान बनायौँ र समयमा राम्रो संविधान बनाए बापत साथीभाइहरूले चित्त दुखाएर नाकाबन्दी लगायो। नाकाबन्दी पनि कस्तो अवस्थामा? भूकम्पले छेदविच्छेद भएको बेलामा, भूकम्पले छेदविच्छेद भएको बेलामा हामीमाथि नाकाबन्दी लाग्यो। 5 महिना नाकाबन्दी लाग्यो, तर सरकारले दृढ अडान राख्यो। हाम्रो पार्टीले दृढतापूर्वक अडान राख्यो। भारत भ्रमणको निम्ति आउँदा पनि केपी ओलीले यो स्थिति सहज नभइकन म भारत निम्तामा आउँदिन भन्नुभयो। कुनै देशको प्रधानमन्त्रीले यसरी हाम्रो आत्मसम्मान बढाउने गरिकन, शिर ठाडो पार्ने गरिकन कुनै प्रधानमन्त्रीले योभन्दा अगाडि बोलेको छ? प्रश्न भनेको थियो। त्यति मात्र होइन, त्यसपछि भारतले कुरा बुझ्यो, उसले स्थितिलाई सहज बनायो। प्रधानमन्त्री जानुभयो, कुराकानी भयो, छलफल भयो र अहिलेसम्म आइपुग्दा नेपाललाई कहिले नाकाबन्दी नलाग्ने अवस्थामा पुर्याइयो। अब यो देशमा नाकाबन्दी लाग्न सक्दैन, किनभने तपाईँलाई सम्झना होला सी जिनपिङ 23 वर्ष पछाडि नेपालको भ्रमण गर्न आउँदा उहाँले सोर्टी होटेलमा भाषण गर्दै भन्नुभयो, नेपाली जनताको सी लिङ्क्ड हुने, भू जडित हुने, ल्यान्ड लिङ्क्ड हुने इच्छा र चाहनालाई हामी समर्थन गर्छौँ भन्नुभयो। अर्थात् चीन मार्फत पनि समुद्रसम्म हामी पुग्न सक्छौँ। त्यसैले नेपाललाई कतैबाट पनि नाकाबन्दी लाग्न सक्दैन। यो अवस्थामा कसले पुर्यायो? केपी ओलीको नेतृत्वको पार्टीले, केपी ओलीको नेतृत्वको सरकार। अनि चुच्चे नक्सा त आजकल पपुलर छ, लोकप्रिय छ। हेर्नुहोस् त कस्तो राम्रो चुच्चो यतातिर निस्केको नक्सा। त्यो नक्सा नेपालको सिमाना संविधानमा त्यसलाई समावेश गरियो, संविधान संशोधन गरियो र पहिलो पटक नेपालको इतिहासमा सर्वसम्मतिले संविधान संशोधन पारित भयो। त्योभन्दा अगाडि केही दलहरूले हाम्रो असन्तुष्टि छ भनेर बाहिर बसेका थिए। उनीहरू भोटमा भाग लिँदैन थिए, विरोध गर्थे। तर केपी ओली सरकारकै पहलमा त्यो चुच्चे नक्सा पारित भयो, सर्वसम्मतिले पारित भयो। उहाँले जी न्युजसँग अन्तर्वार्ता दिनुभयो। हामी सार्वभौमसत्ता सम्पन्न देश हौँ, आत्मसम्मान भएका देश हौँ। देश ठुलो सानो भूगोलले हुन सक्छ, जनसङ्ख्याले हुन सक्छ, तर देश सार्वभौमसत्ता सम्पन्न देश ठुलो र सानो हुँदैन। उहाँले शिर ठाडो पारेर अन्तर्वार्ता दिनुभयो र हाम्रो पनि शिर ठाडो बनाउनु भयो, आत्मसम्मान बढाउने काम गर्नु। अनि जनतालाई सपना देखाउनु भयो। ती सपनाहरू पुरा पनि हुन सक्छ भन्ने कुरा व्यवहारबाट गरेर उठेको। यति कुरा राखेर त्यस कारणले गर्दा यी केही उदाहरणहरू हुन्, कमेन्टहरू, जसले गर्दा केपी ओलीको अध्यक्षताको पार्टीप्रति, केपी ओलीले नेतृत्व गरेको यो सरकारप्रति जनता उर्लिएर सडकमा आए, जनताको समर्थन प्राप्त हो। यो कुराले निरन्तरता पाउँछ। यो कुरालाई गाँठ बाँधेर, यो कुरा ध्यानमा राखेर तपाईँ हामी निरन्तर अगाडि बढ्नुपर्छ। यही अठोट र विश्वासका साथ अगाडि बढ्न म कमलालाई आग्रह गर्छु। अरू अब म यहाँहरूको समय लिन चाहन्न, मेरो कुरा धैर्यतापूर्वक सुनिदिनुभयो। यही विश्वासका साथ सर्वोच्च अदालतले रिइन्स्टेट नगरेको भए पनि हामी जनतामा जान्थ्यौँ। वैशाख 17 र 27 गते 1 मिनट ढिला नगरिकन चुनाव सम्पन्न गरेर चुनावबाट जनताको आशीर्वाद दिएर हामी फर्कन्थ्यौँ। सम्मानित सर्वोच्च अदालतले रिइन्स्टेट गरिदियो, विघटनलाई बदल गरिदियो, तर केही छैन। सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गरेर हामी जनताको बिचमा गइरहन्छौँ। जनताको बिचमा फेरि जाने कुरा
अलिकति ढिलो साँडोको कुरा हो, 6 महिना अगाडि र 6 महिना पछाडिको कुरा होला। वैशाखको सट्टा मङ्सिर होला, तर फेरि जनताको बिचमा जानु छ, जनतामा जाने कुरा निश्चित छ। यसै गरेर शिर ठाडो पारेर हाम्रा यी साहसहरू, हाम्रा यी सबै उपलब्धिहरूलाई साथ दिएर हामीले जनताको बिचमा गएर जनताको आशीर्वाद दिएर जानुपर्छ। त्यसको लागि हामीलाई केही समय प्राप्त भएको छ। यही रूपमा यसलाई ल्याउँ र निश्चिन्त भएर अगाडि बढ्नको लागि म कमरेडलाई आग्रह गर्छु। सबै स्थिति राम्रो छ, म धेरै अरू व्याख्या गर्दिनँ। सबै स्थिति राम्रो छ। नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरूसँग छलफल गर्नको लागि पार्टीले मलाई नै जिम्मा दिएको छ, अरू पनि कमरेडहरू हुनुहुन्छ, मलाई जिम्मा दिनुभएको छ। सबैसँग म छलफल गरिराखेको छु। उहाँहरूको प्रश्न एउटा भनाइ छ, त्यो के हो त भन्दा संविधानको पक्षमा, लोकतान्त्रिक मूल्य र मान्यताको पक्षमा हामी दृढतापूर्वक उभिन्छौँ, यताउति गर्दैनौँ। हामी संवैधानिक मूल्य मान्यताको पक्षमा उभिएका छौँ। त्यस कारणले गर्दा जे हुन्छ ठिक हुन्छ, यति मात्रै कुरा यहाँहरूले बुझ्नुहोस् भन्ने आग्रहका साथ म तपाईँहरूलाई मेरा यति कुराहरू धैर्यतापूर्वक सुनिदिनु भएकोमा धन्यवाद दिएर यहाँहरूको बिदा चाहन्छु। हवस्, धन्यवाद।